निःशुल्क माटो परीक्षणका लागि कैलालीको लम्कीमा रहेको किसान बहुद्देश्य सहकारी संस्थाले घुम्ती माटो परीक्षण प्रयोगशाला शिविर सञ्चालन गरेको छ। माटो तथा मल परीक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुर संघको सहकार्यमा आफ्ना किसानलाई घर दैलोमा नै माटो परीक्षण गराउन सहज होस् भन्ने उद्देश्यका साथ सहकारीले जिल्लाको लम्कीचुवा नगरपालिका, टिकापुर नगरपालिका, जानकी गाउँपालिका, बर्दगोरिया गाउँपालिका, जोशीपुर गाउँपालिका गरी 5 वटा स्थानीय तहमा निःशुल्क घुम्ती माटो परीक्षण प्रयोगशाला शिविर सञ्चालन गर्न लागेको हो। आज असोज 19 गते लम्कीचुवादेखि सुरु भएको शिविर 22 गतेसम्म सञ्चालन हुनेछ। कृषि उत्पादनलाई व्यावसायिक रूपमा लिने उद्देश्यका साथ पछिल्लो समयमा सहकारीले विभिन्न कार्यक्रम ल्याएको बताउँदै संस्थाका सञ्चालक सदस्य मनिष नेउपानेले शिविरबाट 100 बढी किसानको माटो परीक्षण गरिने बताउनुभयो। हामीले किसान बहुद्देश्य सहकारी संस्थाले आफैमा बहुद्देश्य सहकारी भएको कारणले थुप्रै तपाईको हामीले अहिलेसम्म बचत तथा ऋणको कारोबार गर्दै आइरहेका थियौँ। पछिल्लो 2 वर्ष यता हामीले आफ्नै संस्थाको आयोजनामा जानकी गाउँपालिकामा एकीकृत कृषि फर्मको पनि हामीले सुरुवात गरेका छौँ। भने अब हामी यस क्षेत्रमा कृषि उत्पादनलाई व्यावसायिक ढङ्गले कसरी बनाउन सकिन्छ र कृषिमा यस क्षेत्रका नागरिकहरूलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले अघिल्लो वर्ष नगरपालिकाको साझेदारीमा माटो प्रयोगशाला पनि हामीले आफ्नो स्थापना सरलाई पनि मार्फत प्रचार होस् र थुप्रै यस क्षेत्रका किसानहरूले हाम्रो यो किसान सहकारी संस्थाद्वारा आयोजित प्रयोगशाला मार्फत प्रयोगशाला भन्ने उद्देश्यका साथ अहिले हाम्रो माटो तथा मल प्रयोगशाला सुन्दरपुरको र किसान बहुद्देश्य सहकारी संस्था लिम्बूको संयुक्त आयोजनामा हाम्रो पुरै क्षेत्रका 5 वटा स्थानीय तह लम्कीचुवा नगरपालिका, बर्दगोरिया, जानकी गाउँपालिका अनि जोशीपुर र टिकापुर नगरपालिकामा कम्तीमा 100 जना किसानहरूको तपाईँको माटो परीक्षण गरेर अनि माटोमा के कुराको कमी छ र के कुराले गर्दा हाम्रो उर्वरा शक्ति अथवा उत्पादन घटिरहेको छ त्यो कुरालाई माटो प्रयोगशाला मार्फत आवश्यक चिजहरू उपलब्ध होस् भन्ने क्षेत्रमा कृषिमा थुप्रै कार्यक्रम गर्ने योजना बनाएका छौँ। त्यसका लागि यो त्यसको पूर्वाभ्यासका रूपमा हामीले माटो प्रयोगशाला स्थापना गरेका छौँ। यसले यस क्षेत्रका किसानहरूलाई राहत पुग्नेछ र म सम्पूर्ण किसानहरूलाई यो सेवाबाट तपाईँले भरपुर लाभ लाग्नु होला भन्ने अपेक्षा लिएको छौँ। आगामी दिनमा थुप्रै हामी तपाईँ किसानसँग हामी साझेदारीमा कृषि क्षेत्रमा काम गर्ने सोच बनाएका छौँ। त्यसका लागि यो माटो प्रयोगशाला मार्फत हामी एउटा प्रारम्भिक सुरुवात गरेका छौँ भन्न चाहन्छु। सुविधा सम्पन्न गाडीमा नै रहेको घुम्ती सेवामा माटो तथा मल परीक्षण प्रयोगशाला सुन्दरपुर कञ्चनपुरका प्राविधिक सहायक रमेश प्रसाद ओझाको संयोजकत्वमा किसान बहुद्देश्य सहकारी संस्थामा आबद्ध प्राविधिक लगायत 7 सदस्यीय प्राविधिक टोलीले गाउँघरमै गएर किसानको घर दैलोबाटै माटो परीक्षण गर्नेछ। शिविरमा माटोको बनोट, अवस्था, पोषण तत्त्व, मलखाद लगायतका विषयमा परीक्षण गरिने प्राविधिक सहायक रमेश प्रसाद ओझाले बताउनुभयो। माटो परीक्षण गरिसकेपछि माटोको अवस्था, गुणको बारेमा किसानहरूको हातमै रिपोर्ट सहितको प्रमाणपत्र दिने प्राविधिक सहायक ओझाले बताउनु भएको छ। अब यो कृषिजन्य बालीहरूका लागि आवश्यक पर्ने खाद्य तत्त्वहरू चाहिँ हाम्रो 17वटा छन्। ती खाद्य तत्त्व चाहिँ बिरुवाले माटोबाट प्राप्त गर्छ। ती खाद्य तत्त्वहरू चाहिँ माटोमा कुन अवस्थामा छन्, कमको अवस्थामा छन् कि बढीको अवस्थामा छन् अथवा ठिकको अवस्थामा छन्, त्यो थाहा पाउनको लागि सँगसँगै माटोमा प्राङ्गारिक पदार्थको अवस्था के कस्तो छ, माटो अम्लीय हुँदै गएको अवस्था छ कि अथवा क्षारीय हुँदै गएको अवस्था छ, माटोको बुनोट भने मतलब माटो बलौटे छ कि चिम्टाइलो छ कि पाँगो किसिमको कस्तो किसिमको छ, ती कुराहरू चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले माटो परीक्षण गर्छौँ। माटो परीक्षण गर्दा चाहिँ खासमा माटोमा खाद्य तत्त्वको अवस्था के कस्तो छ, माटो अनुसार चाहिँ कुन बाली लगाउने, मलखाद व्यवस्थापन चाहिँ कसरी गर्ने, हाम्रो मलखाद गरेको अवस्था चाहिँ एकदम असन्तुलित छ। त्यही भएर माटो परीक्षणबाट चाहिँ सन्तुलित मात्रामा कुन मलखादहरू कुन अवस्थामा कति समयमा हाल्ने ती विभिन्न कुराहरू चाहिँ थाहा हुन्छ। घुम्ती माटो परीक्षण प्रयोगशाला मार्फत चाहिँ हामीले माटोका लागि आवश्यक पर्ने विशेष गरेर प्राथमिक खाद्य तत्त्वहरू नाइट्रोजन, फस्फरस, पोटास, प्राङ्गारिक पदार्थ, पिएच र टेक्सचर गरी 6वटा आइटमहरू चाहिँ हामीले परीक्षण गर्छौँ। यो पत्रालय आउँछ, आइसकेको रिपोर्टलाई चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ कागजमा लेख्नलाई लगभग तपाईँको
3-4 दिन लाग्छ। त्यो रिपोर्टै नआउने, रिपोर्ट चाहिँ किसानहरूले नपाउने भन्ने कुरा चाहिँ त्यो एकदमै गलत हो। हामीले रिपोर्टहरू चाहिँ प्रत्येक ठाउँहरूबाट आएको स्याम्पलको परीक्षण गरेर त्यो रिपोर्टहरू चाहिँ हामीले गाउँपालिका नगरपालिका सबै ठाउँहरूमा चाहिँ हामीले समयमै बुझाएको। 2052 सालमा लम्कीमा स्थापना भएको किसान बहुद्देश्य सहकारी संस्थाले किसानको जीविकोपार्जनसँगै उत्पादन बढाई आत्मनिर्भर मात्र नभई कृषि उद्यमी बनाउन पछिल्लो समयमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। किसानलाई कृषि कार्यका लागि सहुलियत कर्जा, विभिन्न तालिम, सुपथ मूल्यमा बिउ बिजन, मलखाद उपलब्ध गराउँदै आएको छ। 1 वर्ष पहिलेदेखि लम्की स्थित केन्द्रीय कार्यालयमा नै प्राविधिक सहितको आफ्नै माटो परीक्षण प्रयोगशाला सहकारीले सञ्चालनमा ल्याएको थियो। सो प्रयोगशालाबाट समेत दैनिक रूपमा किसानले माटो परीक्षण गराई कृषि खेतीका लागि निशुल्क परामर्श सेवा समेत लिँदै आएका सहकारीमा कार्यरत कृषि प्राविधिक सहायक वीरेन्द्र शाहले बताउनुभयो। यो चाहिँ लम्की केन्द्रीय कार्यालय लम्कीमा चाहिँ ल्याब स्थापना गरेको छ। त्यसबाट हामीले चाहिँ विभिन्न खालको चाहिँ माटोमा चाहिँ माटो चेक गरेर त्यसमा चाहिँ के को कमी छ त हैन त्यो बारेमा चाहिँ चेक गर्ने चाहिँ गरेको छु। र आजदेखि हामीले घुम्ती शिविरबाट चाहिँ निरन्तर रूपमा चाहिँ लम्की क्षेत्र, टिकापुर क्षेत्र, बौनिया क्षेत्र, जोशीपुर क्षेत्रका चाहिँ किसानहरूलाई चाहिँ हामी निरन्तर रूपमा चाहिँ अब माटो चेक जाँच गर्नबाट चाहिँ वञ्चित गराउने छैनौँ। त्यो तरिका चाहिँ दुःख नहुने गरी चाहिँ उहाँले चाहिँ योभन्दा पहिला चाहिँ सुन्दरपुर, कञ्चनपुर जानुपर्ने अवस्था थियो भने यो क्षेत्रका हाम्रो चाहिँ भनौँ न चौमाला यताका किसानहरूले चाहिँ सुन्दरपुर जानुपर्ने अवस्था थियो। सुन्दरपुर गएर पनि त्यहाँ चाहिँ अब सहज रूपमा चाहिँ हुन सक्थेन। त्यहाँ चाहिँ यहाँदेखि लामो दूरी थियो। अब कहिले चाहिँ गाडी बन्द हुन्थ्यो होला, कहिले चाहिँ के थियो होला। त्योबाट चाहिँ अब यो क्षेत्रका किसानहरू चाहिँ लाभान्वित हुनेछन् भन्ने चाहिँ हामी आशा गर्छौँ। सहकारीले जानकी गाउँपालिकाको अमरावतीमा करिब 2 बिघा जग्गामा तरकारी खेती गर्दै आएको छ। किसानलाई कृषि कार्यमा प्रेरित गर्ने उद्देश्यले सहकारीले विभिन्न समयमा मौसमी तथा बेमौसमी तरकारीका बिर्ना उत्पादन गरी किसानलाई वितरण गर्दै आएको हो भने कागती खेतीको लागि समेत अध्ययन गरिरहेको छ। सहकारीले लघुवित्तको माध्यमबाट कैलाली जिल्लाका सबै स्थानीय तहमा सेवा दिँदै आएको छ। सुदूरपश्चिमको कञ्चनपुर, डडेलधुरा, डोटी र अछाम, लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा आफ्नो शाखा विस्तार गरी बचत तथा ऋण कारोबारका साथै बैंकिङ सेवा समेत दिइरहेको छ। कैलालीको लम्कीमा केन्द्रीय कार्यालय रहेको सहकारीले निकट भविष्यमै कर्णाली प्रदेशमा समेत आफ्ना शाखा विस्तारको लागि तयारी गरिरहेको छ। सहकारीले किसानको जनजीविकाका साथै जीविकोपार्जन एवं उत्पादनमुखी बनाई कृषि उद्यमी बनाउने प्रमुख लक्ष्यका साथ अगाडि बढिरहेको छ।